अब चाहिँ हामी क्वेशन नम्बर 19 है। सो ग्रुप बी को लास्ट क्वेशनमा अब हामी इन्टर गर्दै छौं र क्वेशन नम्बर 19 मा चाहिँ हाम्रो के भनेको छ हेरौं। इन गिवन फिगर B is direction of magnetic field and I is direction of current. B magnetic field को direction, I current को direction हो है। A voltage and current created perpendicular with both magnetic field and direction of electric current है। दुईटै एक आपसमा perpendicular छन्। Find expression for voltage है। Find expression for voltage भनेको मतलब find expression for hall voltage ल। सो हल भोल्टेज को एक्सप्रेसन क्याल्कुलेट गर्नु छ र हामीले थाहा छ हल भोल्टेज को फर्मुला हुन्छ BI बाइ नेट है। सो BI बाइ नेट। B भनेको चाहिँ हामीले अप्लाई गरेको म्याग्नेटिक फिल्ड, I भनेको चाहिँ करेन्ट कति फ्लो भइराखेको छ, N भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम है। इलेक्ट्रोन डेन्सिटी, E भनेको चार्ज अफ इलेक्ट्रोन, T भनेको थिकनेस अफ दिस स्लाइस अथवा थिकनेस अफ स्ल्याब है त ल। सो हल भोल्टेज को डेरिभेसन चाहिँ हाम्रो गर्नु पर्यो है त ल। सो म यो सबैलाई इरेज गरेर अब चाहिँ हल भोल्टेज को डेरिभेसन गर्न चाहन्छु है त ल। एकदमै इजी छ, बुझ्नु पर्यो। डेरिभेसन त 2 मिनेटमा हुन्छ किनभने 3 नम्बरमा आएको छ है। सो एकदम सर्टकट सर्ट हुन्छ। सो एकदमै इजी छ है त ल। अब चाहिँ हामी डेरिभेसन फर हल भोल्टेज एन्ड हल रेसिस्टेन्स को चाहिँ डेरिभेसन गर्छौं है त। क्वेशनमा चाहिँ हाम्रो हल भोल्टेज कै डेरिभेसन मागेको छ 3 मार्क्स हो र यो चाहिँ क्लासमा चाहिँ हामी यो हाम्रो फिडब्याक क्लास भएको हुनाले यसमा चाहिँ हल इफेक्ट भनेको चाहिँ के हो हैन, हल भोल्टेज र हल रेसिस्टेन्स को डेरिभेसन पनि गर्ने छौं। एक्जाममा चाहिँ हल भोल्टेज को डेरिभेसन मागेको छ भने हल भोल्टेज को मात्रै गर्दा भयो, हल रेसिस्टेन्स को मात्रै मागेको छ भने हल रेसिस्टेन्स को मात्रै गर्दा भयो। तर हल भोल्टेज को डेरिभेसन नमागिकन हल रेसिस्टेन्स माग्दैन है, अथवा हल रेसिस्टेन्स को डेरिभेसन माग्यौ भने पनि हामीले हल भोल्टेज को लागि डेरिभेसन गर्नै पर्ने हुन्छ है त ल। सो फर्स्ट अफ अल चाहिँ हामी हल इफेक्ट भनेको चाहिँ के हो भनेर चाहिँ बुझौं है त। सो हल इफेक्ट भनेको चाहिँ दिस इज द फिनोमिनन अफ प्रोडक्सन अफ ट्रान्सभर्स भोल्टेज इन अ मेटालिक कंडक्टर when magnetic field is applied perpendicular to the direction of flow of current भन्छ है। सो जस्तै कि कुनै कन्डक्टरमा चाहिँ करेन्ट फ्लो भइराखेको छ है। सो करेन्ट फ्लो भइराखेको छ भने है, यदि हामीले म्याग्नेटिक फिल्ड अप्लाई गर्यो भने कुनै दुईटा है कन्डक्टर को मेटालिक कन्डक्टर को दुईटा फेस एक्रॉस मा चाहिँ हाम्रो सर्टेन पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ जसले चाहिँ हल भोल्टेज भनिन्छ है त ल। सो हामी पनि सुरुमा चाहिँ हल इफेक्ट लाई डिफाइन गर्दियौ। सो हल इफेक्ट भनेको के अरे, द फिनोमिनन अफ प्रोडक्सन अफ ट्रान्सभर्स भोल्टेज है, ट्रान्सभर्स भोल्टेज इन अ current carrying metallic conductor, current carrying metallic conductor when magnetic field is applied, when magnetic field is applied perpendicular to the direction of flow of current है, flow of current is called Hall effect है, is called Hall effect and voltage so produce र यो फिनोमिनन बाट प्रोड्युस भएको जुन भोल्टेज छ इज कॉल्ड हल भोल्टेज
है ल के भन्छ त हल भोल्टेज है एन्ड डिनोटेड बाई भी भनेको भोल्टेज याज भनेको हल है सो एडविन हल भन्ने साइन्टिस्टले 1879 तिर चाहिँ यो फिनोमिननबाट चाहिँ हल भोल्टेज डेभलप गरेको थियो त्यसैले उसले आफ्नै नामबाट उसले भोल्टेजको नामलाई के राख्यो हल भोल्टेज अथवा जसलाई हल पोटेन्शियल डिफरेन्स पनि भन्छ है सो उसले के गरेको थियो भनेपछि ल सो उसले के गरेको थियो भनेपछि एउटा मेटालिक स्ल्याब लियो है यसको विड्थ है यसको डी छ र यसको थिकनेस चाहिँ टी छ है त ल अनि यसलाई चाहिँ मैले फेज 1 भने र यसलाई चाहिँ मैले के भने फेज 2 ठीक छ ल सो फेज 1 मा चाहिँ मैले एउटा पोइन्ट सपोज गरे जस्तै कि यो पोइन्टको नाम मैले ए राखे र फेज 2 मा चाहिँ तलतिर चाहिँ अर्को पोइन्ट सपोज गरे यसको नाम मैले सी राखे ठीक छ ल सो यसमा चाहिँ यदि मैले एउटा ब्याट्री जोडे है ब्याट्रीको पोजिटिभ टर्मिनल यसरी मैले यतातिर एड गर्दिए है नेगेटिभ टर्मिनल चाहिँ मैले यदि यतातिर एड गर्दिए भने चाहिँ यदि हामीले कन्भेन्सनल करेन्टको कुरा गर्ने हो भने है सो कन्भेन्सनल करेन्ट चाहिँ हाम्रो पोजिटिभ चार्जको लागि करेन्ट चाहिँ जहिले पनि के हुन्छ त पोजिटिभबाट नेगेटिभ यतातिर फ्लो हुन्छ है ठीक छ सो कन्भेन्सनल करेन्टको कुरा गर्ने हो भने है सो तर यदि हामीले इलेक्ट्रोनिक करेन्टको कुरा गर्ने हो भने है इलेक्ट्रोनिक करेन्टको कुरा गर्ने हो भने हाम्रो चाहिँ करेन्ट यतातिर फ्लो हुन्छ है यता सो सपोज गरौँ है सो मानौ कि है कन्भेन्सनल करेन्ट सपोज गरौँ यस्तो किसिमको छ दिस इज द फ्लो अफ करेन्ट यसलाई आई भने मैले है ल र यदि हामीले एउटा फेज 1 मा है यदि पोइन्ट ए र पोइन्ट सी मा चाहिँ हामीले एउटा भोल्टमिटर जोइन गर्ने हो भने है सो यसमा चाहिँ एउटा भोल्टमिटर जोइन गर्ने हो भने है सो यो भोल्टेजले कुनै पनि डिफ्लेक्सन सो गर्दैन ठीक छ यसको मतलब करेन्ट फ्लो हुने बेला है भोल्टमिटरले कुनै पनि डिफ्लेक्सन सो गरेन यसको मतलब त्यहाँ चाहिँ यो दुईटा फेज 1 र फेज 2 को बीचमा कुनै पनि पोटेन्शियल डिफरेन्स क्रिएट भएको छैन हुन पनि किन होस् करेन्टको फ्लोले पोटेन्शियल डिफरेन्स क्रिएट हुने होइन ठीक छ सो यहाँ कुनै पनि करेन्ट कुनै पनि भोल्टेज यसले देखाएन पोटेन्शियल डिफरेन्स सो गरेन ठीक छ तर यदि हामीले चाहिँ म्याग्नेटिक फिल्ड यसमा अप्लाई गर्यौं है दुईटा म्याग्नेटलाई यसरी एउटाको नर्थ एउटाको साउथ चाहिँ हामीले यसरी ल्याइदियौ नजिकै भनेपछि म्याग्नेटिक फिल्ड लाइन्सहरु नर्थ पोलबाट पेनिट्रेट भएर साउथ पोलतिर आउँछ है ठीक छ म्याग्नेटिक फिल्ड लाइन्सहरु नर्थ पोलबाट साउथ पोलतिर आउँछन् सो हामीले म्याग्नेटिक फिल्डलाई यसरी अप्लाई गर्नु छ कसरी अप्लाई गर्नु छ म्याग्नेटिक फिल्ड इज अप्लाइड परपेन्डिकुलर टु द डाइरेक्सन अफ फ्लो अफ करेन्ट ल सो भनेपछि हामीले म्याग्नेटिक फिल्डलाई यसरी चाहिँ हामीले अप्लाई गर्नु छ है ल सो यो सँग चाहिँ हाम्रो के हुनु पर्यो परपेन्डिकुलर हुनु पर्यो के त म्याग्नेटिक फिल्ड बी ल सो यदि यसरी है सो म्याग्नेटिक फिल्ड अप्लाई गर्दाखेरि अचम्मको फिनोमिनन अब्जर्भ भयो त्यही अचम्मको फिनोमिनन भनेको हाम्रो हल भोल्टेज हो है त ल सो हल इफेक्ट हो अब त्यो अचम्मको फिनोमिनन के हो भनेपछि यसमा करेन्टको फ्लो हुँदाखेरि भोल्टमिटरले कुनै पनि डिफ्लेक्सन सो गरेन तर जब हामी म्याग्नेटिक फिल्ड अप्लाई गर्छौं म्याग्नेटिक फिल्ड इज अप्लाइड परपेन्डिकुलर टु द डाइरेक्सन अफ फ्लो अफ करेन्ट तब चाहिँ यो भोल्टमिटरले डिफ्लेक्सन सो गर्यो यसको मतलब यो दुईटा फेजमा सर्टेन पोटेन्शियल डिफरेन्स क्रिएट भयो है र त्यही पोटेन्शियल डिफरेन्सलाई हामी भन्छौं हल भोल्टेज है त्यसैले के भन्छौं हामी हल भोल्टेज VH अथवा हल पोटेन्शियल डिफरेन्स पनि भनिन्छ है सो यो हल भोल्टेज कसरी आएको रहेछ हल voltage is produced when magnetic field is applied perpendicular to the direction of flow of
करेन्ट ठीक छ ल सो अब चाहिँ के छ भनेपछि अब यसमा कसरी पोटेन्शियल डिफरेन्स क्रिएट भयो भनेपछि यसमा चाहिँ जब इलेक्ट्रोनहरुको मुभमेन्ट हुन्छ है जब इलेक्ट्रोनहरुको मुभमेन्ट हुन्छ है सो तब चाहिँ के हुन्छ भनेपछि उनीहरुले फोर्स एक्सपीरियन्स गर्छ है सो फिल्ड अप्लाई गरेको छ म्याग्नेटिक फोर्स एक्सपीरियन्स गर्छ र म्याग्नेटिक फोर्स चाहिँ हाम्रो कति एक्सपीरियन्स गर्छ भने कुनै पनि चार्ज पार्टिकलले जब म्याग्नेटिक फिल्डमा मुभ हुन्छ उले म्याग्नेटिक लोरेन्ज फोर्स F इक्वल्स टु QVB sin थीटा उले फिल गर्छ है त ल सो अब मैले के भनेको छु भनेपछि है ल सो अब फोर्स कतातिर एक्सपीरियन्स गर्छ यहाँ चाहिँ हाम्रो इलेक्ट्रोन छ है सो फोर्स कतातिर एक्सपीरियन्स गर्छ भनेर फोर्स को डाइरेक्सन निकाल्नु पर्यो भने हामी फ्लेमिङ लेफ्ट ह्यान्ड रुल युज गर्छौं है सो फ्लेमिङ लेफ्ट ह्यान्ड रुल ले के भन्छ भनेपछि है फ्लेमिङ लेफ्ट ह्यान्ड रुल ले भन्छ कि हाम्रो यो सेन्ट्रल फिंगर फोर फिंगर र थम्ब लाई है सेन्ट्रल फिंगर फोर फिंगर एंड थम्ब अफ लेफ्ट हैंड आर केप्ट म्युचुअली परपेंडिकुलर टु इच अदर एक अर्कासँग परपेंडिकुलर राख्ने है सच दैट सेंट्रल फिंगर इंडिकेट्स द डायरेक्शन ऑफ करंट है सेंट्रल फिंगर इंडिकेट्स द डायरेक्शन ऑफ करंट फोर फिंगर इंडिकेट्स द डायरेक्शन ऑफ magnetic field then thumb will indicate the direction of force thrust भनेको force so यसको मतलब हाम्रो चाहिँ के हुन्छ त फोर्स कतातिर फिल हुने रहेछ फोर्स चाहिँ हाम्रो यतातिर फिल हुने रहेछ है सो F ठीक छ म्याग्नेटिक फोर्स यतातिर फिल हुने रहेछ यसको मतलब इलेक्ट्रोनले फोर्स यतातिर फिल गर्यो अर्थात यतातिरका इलेक्ट्रोनहरु सबै यतातिर आउने भयो है सो यहाँ चाहिँ हाम्रो के हुने हो त नेगेटिभ चार्ज क्रिएट हुने भयो है अनि यतातिर चाहिँ के हुने भयो यहाँका इलेक्ट्रोनहरुले आफ्नो पोजिसनहरु छोडेर गइसकेपछि यो फेस के हुने हो त हाम्रो पोजिटिभ चार्ज हुने भयो है यसमा इलेक्ट्रिक फिल्ड पनि छ है सो किनभने मुभिङ चार्जले इलेक्ट्रिक फिल्ड पनि क्रिएट गर्छ है सो यो मुभिङ चार्जले इलेक्ट्रिक फोर्स पनि एक्सपीरियन्स गर्छ है ल सो अब इलेक्ट्रिक फिल्ड को डाइरेक्सन कतातिर हुन्छ पोजिटिभ को लागि प्लस बाट माइनस तिर है सो नेगेटिभ को लागि माइनस बाट प्लस तिर हुन्छ है सो यदि इलेक्ट्रिक फिल्ड को डाइरेक्सन कतातिर छ भने हाम्रो इलेक्ट्रोनले इलेक्ट्रोस्टैटिक फोर्स भनेको या फिगरतिर फिल गर्ने भो यतातिर फिल गर्ने भो है ल सो यस्तो किसिमको हाम्रो इलेक्ट्रोनले चाहिँ दुई किसिमको फोर्स एक्सपीरियन्स गर्दै छ है त ल सो हामीले लेख्नु पर्यो भने पहिला लेट अस कन्सिडर पोर्सन लेख्नु पर्यो अलिअलि सर्टमा लेखौं लेट अस कन्सिडर अ मेटालिक स्लैब having width d and thickness t is carrying current I as shown in figure चाहिँ हाम्रो यहाँ छ ठीक छ ल So now अब इलेक्ट्रोनले दुई किसिमको फोर्स एक्सपीरियन्स गर्दैछ सो हामी के भनौ फोर्स एक्सपीरियन्स्ड बाइ इलेक्ट्रोन ड्यू टु इलेक्ट्रिक फिल्ड F E इक्वल्स टु के हुन्छ E इन्टु E ठीक छ इलेक्ट्रोस्टैटिक फोर्स को फर्मुला हुन्छ चार्ज इन्टु इलेक्ट्रिक फिल्ड है सो इलेक्ट्रोन छ भने इलेक्ट्रोनिक चार्जलाई E लेख्छ है E लेख्न सकिन्छ है अब जुन यो E छ है यो E को भ्यालु कति हुन्छ भन्यो भने E इक्वल्स टु V/D हुन्छ है E इक्वल्स टु हुन्छ कुनै दुईवटा प्लेट जस्तै भयो यो है एउटा पोजिटिभ प्लेट एउटा नेगेटिभ प्लेट है दुईटा प्लेट बीचको पोटेन्शियल कति छ VH त्यसैले हामी यहाँ हल भोल्टेज लेख्छौं र दुईटा प्लेट बीचको सेपरेसन यानी कि विड्थ छ हाम्रो D ठीक छ यहाँ त्यसैले हामी लेख्छौं E इन्टु यहाँ VH/D है त ल सो त्यस्तै गरी एन्ड है फोर्स एक्सपीरियन्स्ड बाइ अब म्याग्नेटिक फिल्डमा कति फोर्स एक्सपीरियन्स गर्छ त्यो लेखौं
एफ म्याग्नेटिक जसलाई हामी म्याग्नेटिक लोरेन्ज फोर्स पनि भन्छौं है। सो एफएम इक्वल्स टु हाम्रो हुन्छ क्यू टाइम्स भी क्रस बी है ल। सो इलेक्ट्रोनको चार्जलाई हामी ई लेख्छौं, त्यसैले क्यू को ठाउँमा के लेख्छौं ई है। भी क्रस बी भनेको ई भी बी अनि साइन थीटा है। सो हामीले चाहिँ भेलोसिटी यानी कि करेन्ट र फिल्ड केमा छन् परपेंडिकुलर छन्, त्यसैले थीटा को ठाउँमा कति राख्नु पर्यो 90। सो हाम्रो कति भयो ई इन्टु भी इन्टु बी है ल। सो अब यसमा चाहिँ एउटा मात्रै इलेक्ट्रोन छैन, नम्बर अफ इलेक्ट्रोन्सहरु मुभिङ कन्डिसनमा छन्। सो सबै इलेक्ट्रोनहरुको एभरेज भेलोसिटीले हामी ड्रिफ्ट भेलोसिटी भन्छौं, त्यसैले यो भी भनेको भी ड्रिफ्ट भनेर बुझ्ने है त ल। सो हामीसँग इलेक्ट्रोस्टैटिक फोर्स आयो ई इन्टु भीएच बाई डी है, अनि म्याग्नेटिक लोरेन्ज फोर्स आयो ई इन्टु भीडीबी है, ठीक छ ल। सो अब चाहिँ दुईटै फोर्सलाई इक्वल गर्ने है। एट इक्विलिब्रियम कन्डिसनमा चाहिँ के हुन्छ, एट इक्विलिब्रियम कन्डिसन है, एट इक्विलिब्रियम कन्डिसन म्याग्नेटिक लोरेन्ज फोर्स इज ब्यालेन्स्ड बाई इलेक्ट्रोस्टैटिक फोर्स है। मैग्नेटिक लोरेन्ज फोर्स इज बैलेंस्ड बाय इलेक्ट्रोस्टैटिक फोर्स, ठीक छ। सो हाम्रो एफएम भनेको कति छ ई इन्टु भी ड्रिफ्ट इन्टु मैग्नेटिक फील्ड इक्वल टु एफई कति छ हाम्रो ई इन्टु भी हल डिवाइड बाई डी है त ल। सो ई ले ई क्यान्सल भयो है। सो और अब हामीले क्याल्कुलेट गर्नु छ भीएच को भ्यालु है, र यहाँ ड्रिफ्ट भेलोसिटी भनेको हामी फेरि के क्याल्कुलेट गर्न सक्छौं। सो फ्रम क्लास 11 है। सो फ्रम क्लास 11 क्लासमा मैले के भनेको थिएँ, करेन्ट र ड्रिफ्ट भेलोसिटी को रिलेसन हुन्छ आई इक्वल टु भेना है। के हुन्छ रिलेसन आई इक्वल टु भेना है। सो भी भनेको भी ड्रिफ्ट बुझ्ने, सो आई इक्वल टु भेना। यहाँबाट चाहिँ हाम्रो भी ड्रिफ्ट भेलोसिटी को रिलेसन कति निकाल्न सकिन्छ आई डिवाइड बाई एना इएनए एना है ल। सो हामी भीडी को ठाउँमा के लेख्न सक्छौं, भीडी को ठाउँमा आई डिवाइड बाई इएनए है इन्टु बी इक्वल्स टु भीएच डिवाइड बाई डी है त ल। सो अब चाहिँ हामी ए है। सो ए है ल। सो देयरफोर हल भोल्टेज भीएच इक्वल टु हाम्रो कति हुने भयो बीआई डिवाइड बाई है। सो बीआई डिवाइड बाई हाम्रो डी पनि मल्टिप्लाईमा हुन्छ डिवाइड बाई इएनए है, इएनए ठीक छ। सो अल्सो है, अल्सो हामी एरिया स्ल्याब इक्वल टु के राख्न सक्छौं विड्थ इन्टु थिकनेस डी इन्टु टी पनि राख्न सक्छौं, ठीक छ। सो हल भोल्टेज को फर्मुला यो पनि भयो है। सो यो पनि भयो, ठीक छ, बीआईडी डिवाइड बाई इएनए, ठीक छ। तर यदि हामीले एरिया है, एरिया अफ स्ल्याब को ठाउँमा विड्थ इन्टु थिकनेस राख्यो भने हाम्रो यहाँ ए को ठाउँमा डी इन्टु टी राख्ने बित्तिकै डी र डी क्यान्सल हुन्छ, यहाँ चाहिँ के भन्छ टी मात्रै बच्छ है। सो फाइनल रिलेसन हाम्रो के हुन जान्छ भीएच भनेको बीआई बाई एनईटी है, बीआई बाई एनईटी ल। सो दिस इज हल भोल्टेज, यही नै चाहिँ हाम्रो के हो त हल भोल्टेज को रिलेसन हो है त ल। दिस इज हल भोल्टेज, यहीसम्म चाहिँ हामीले गर्नु थियो है त। यदि हल रेसिस्टेन्स को लागि सल्भ गर्नु छ भने हामी के गर्न सक्छौं भनेपछि म यति सल्भ गरिदिन्छु है। सो फ्रम ओहम्स ल है। सो फ्रम ओहम्स ल हाम्रो भी भनेको के हुन्छ त आई इन्टु आर है, ठीक छ। सो भी हल भनेको आई इन्टु आर एच है, हल रेसिस्टेन्स। सो हाम्रो भीएच को रिलेसन भर्खरै हामीले के निकालेको छ बीआई डिवाइड बाई एनईटी नेट इक्वल्स टु करेन्टले मैले स्मल आई लेखिदिएको छु, आई लेखिदिएँ मैले। सो आर एच, सो आई र आई क्यान्सल हुन्छ, यहाँबाट हाम्रो के आउँछ त हल रेसिस्टेन्स आरएच भनेको बी बाई नेट मात्रै है, बी बाई के त नेट मात्रै आउँछ, अलि मात्रै फरक छ है। हल भोल्टेजमा चाहिँ बीआई बाई नेट हुन्छ है, हल भोल्टेजमा चाहिँ बीआई बाई नेट हुन्छ भने हल रेसिस्टेन्समा चाहिँ आई हुँदैन बी बाई नेट मात्रै हुन्छ है। सो तिमीहरूले चाहिँ यसमा सबैको मिनिङ बुझ्नु पर्यो। भीएच भनेको हल भोल्टेज
है अनि बी भनेको म्याग्नेटिक फिल्ड अप्लाई गरेको म्याग्नेटिक फिल्ड आई भनेको करेन्ट एन भनेको नम्बर अफ चार्ज क्यारियर्स पर युनिट भोल्युम है अर्थात नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम इलेक्ट्रोन डेन्सिटी अथवा होल डेन्सिटी हुन सक्छ ई भनेको चार्ज अफ इलेक्ट्रोन टी भनेको थिकनेस अफ स्ल्याब है स्ल्याबको थिकनेस ठीक छ सो यसलाई चाहिँ के भन्छ दिस इज हल रेसिस्टेन्स यो चाहिँ हाम्रो हल रेसिस्टेन्स भयो है त ल सो र यसमा चाहिँ जुन क्वान्टिटी छ 1/ne है 1/ne लाई चाहिँ हल कोएफिसिएन्ट भन्छ है 1/ne द क्वान्टिटी 1/ne इज कल्ड हल कोएफिसिएन्ट यसलाई चाहिँ हामी हल कोएफिसिएन्ट भनेर पनि भन्छौं है त ल सो यसरी चाहिँ तिमीहरुले डेरिभेसन गर्नुपर्ने हुन्छ है त ल सो हल भोल्टेज को मात्रै माग्या छ भने हल भोल्टेज निकालेर छोड्दिने हल रेसिस्टेन्स पनि निकाल भनेको छ भने 2-3 लाइन एक्स्ट्रा चाहिँ यसरी हल रेसिस्टेन्स पनि क्याल्कुलेट गर्ने है त ल सो ओके क्वेशन नम्बर 19 को ए सक्यो है त ल सो अब 19 को बी मा चाहिँ हाम्रो हल भोल्टेज सँग रिलेटेड न्यूमेरिकल राखेको छ ओके अब छ पालो हाम्रो क्वेशन नम्बर 19 को बी को है त ल सो क्वेशन नम्बर 19 को ए मा हामीले अघि भर्खरै चाहिँ हल भोल्टेज को डेरिभेसन गरेका थियौं अब त्यही हल भोल्टेज को फर्मुला युज गरेर हामीले एउटा न्यूमेरिकल सल्भ गर्नु छ न्यूमेरिकल एकदमै इजी छ है त ल सो यो न्यूमेरिकल चाहिँ हाम्रो 2 मार्क्स में आया छ एग्जाम में क्वेशन में है यो चाहिँ हल भोल्टेज को डेरिभेसन 3 मार्क्स को थियो है र यो न्यूमेरिकल चाहिँ हाम्रो एग्जाम में 2 मार्क्स को छ है त ल सो फर्स्ट अफ अल हामीले क्वेशन बुझ्नु पर्यो क्वेशन पढौं के भनेको छ अ स्लाइस अफ इंडियम एंटीमोनी is 2.5 mm thick and carries a current of 150 milliampere. A magnetic field of flux density 0.5 Tesla produces maximum Hall voltage of 8.75 millivolt. Between the edges of slice, calculate the number of free electron or free charge carriers per unit volume भनेको छ है त ल सो क्वेशनले चाहिँ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम अर्थात जसलाई हामी इलेक्ट्रोन डेन्सिटी पनि भन्न सक्छौं है सो क्वेशनले चाहिँ हामीलाई इलेक्ट्रोन डेन्सिटी क्याल्कुलेट गर भनेको छ है त ल सो फर्स्ट अफ अल हामीले गिवन लेख्नु पर्यो गिवन लेखौं सो गिवन दैट ल सो हामीलाई गिवन के छ हेरौं a slice of indium antimonide is 2.5 mm thick भनेको छ ल थिकनेस दिएको छ हामीलाई 2.5 mm ल यसलाई मिटरमा लानु पर्यो 2.5 into 10 का पावर -3 मीटर ल and carries a current of 150 ampere milliampere so I equals to छ हाम्रो 150 milliampere अर्थात 150 into मिली भनेको जहिले पनि 10 का पावर -3 अनि एम्पियर है अब मैग्नेटिक फील्ड अफ फ्लक्स डेन्सिटी 0.5 टेस्ला मैग्नेटिक फील्ड को भ्यालु छ हाम्रो 0.5 टेस्ला प्रोड्यूसेस मैक्सिमम हल भोल्टेज भनेको VH इक्वल्स टु हाम्रो छ 8.75 into 10 का पावर -3 है भोल्ट सो हामीलाई चाहिँ मिली भोल्ट मा दिया छ त्यसैले मिली भनेको 10 का पावर -3 अनि भोल्ट है सो क्वेशनले भनेको छ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम अर्थात टोटल नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम यो n/v जसलाई हामी स्मल n भन्छौं स्मल n को भ्यालु क्याल्कुलेट गर भनेको छ है त ल सो हामीलाई थाहा छ फर्मुला वी नो हल भोल्टेज को फर्मुला हामीसँग छ VH equals to BI divided by net है त ल सो अघि भर्खर हामीले डेरिभेसन पनि गरेका थियौं सो B भनेको छ हाम्रो हामीले निकाल्नु पर्ने ल सो हामीले निकाल्नु पर्ने यहाँ चाहिँ हाम्रो n छ है सो हामी n इक्वल टु लेखौं पहिला n इक्वल टु लेख्यो भने के लेख्न सकिन्छ BI डिवाइड बाइ
VH यो साइडमा आउँछ VH इन्टु E इन्टु T ल सो सबैको भ्यालु राखौं B भनेको हामीसँग 0.5 टेस्ला इन्टु I भनेको छ हामीसँग 150 मिली एम्पियर मिली भनेको 10 का पावर -3 डिवाइड बाइ VH भनेको हल भोल्टेज छ हामीसँग 8.75 इन्टु 10 का पावर -3 भोल्ट इन्टु E भनेको चार्ज अफ इलेक्ट्रोन हामीलाई थाहा छ 1.6 इन्टु 10 का पावर -19 कोलुम इन्टु थिकनेस भनेको छ हामीसँग थिकनेस छ 2.5 इन्टु 10 का पावर -3 मिटर है त ल सो यसरी चाहिँ हामीले सबै भ्यालुलाई क्याल्कुलेटरमा राख्यो भने हाम्रो फाइनल आन्सर आउँछ n इक्वल्स टु 2.14 इन्टु 10 का पावर 22 है इलेक्ट्रोन्स पर मिटर क्यूब ठीक छ ल सो यसरी चाहिँ हामीले नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम क्याल्कुलेट गर्नु थियो है एकदमै इजी न्युमेरिकल थियो यो चाहिँ हाम्रो 2 नम्बरको क्वेशन चाहिँ हाम्रो एक्जाममा आएको थियो है त फर्स्ट टर्मिनल एक्जाम 2081 अफ आवर नास्ट सेकेन्डरी स्कुल है त ल सो क्वेशन नम्बर 19 को बी सँगै हाम्रो ग्रुप बी कम्प्लिट भएको छ है ल सो अब नेक्स्ट क्लासमा चाहिँ हामी ग्रुप सी मा चाहिँ हामी इन्टर गर्नेछौं है त ल सो ओके आजलाई यति नै आजलाई म बिदा हुन्छु नमस्ते